ओके, आज सम्पूर्ण साथीहरूलाई शिक्षक सेवा आयोगमा जुट्नुभएका सम्पूर्ण साथीहरूलाई प्रश्नको उत्तर कुन ढाँचामा लेख्ने र यसलाई कसरी पूर्ण र पुष्ट उत्तर लेख्ने भन्ने सन्दर्भमा मैले नमुना प्रश्नबाट यसको उत्तरलाई तपाईँहरू सामु प्रस्तुत गर्न गइरहेको छु। प्रश्न तपाईँहरूले देखिसक्नु भएको छ। यो नेपाली भाषा विषयको लागि प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तह तीनै तहको लागि यो उपयोगी प्रश्न हुनेछ। प्रश्न यस प्रकार रहेको छ, भाषिक सिप शिक्षण भनेको के हो? निम्न माध्यमिक तहमा या माध्यमिक तहमा या प्राथमिक तहमा नेपाली भाषा भाषिक सिप शिक्षणको आवश्यकतालाई औल्याउनुहोस् भनेर यसको प्रश्न आउन सक्छ र यसलाई मैले आफ्नो लेखन कला सहित प्रस्तुत गर्न गइरहेको छु। यसलाई हेर्नु होला र पूर्ण तरिकाले लेख्ने प्रयास पनि गर्नु होला। ठिकै छ, यहाँ चाहिँ पहिला हामीले प्रश्नलाई बुझ्नुपर्छ। भाषिक सिप शिक्षणको कुरा। भाषिक सिप शिक्षण भनेको के हो? यसलाई हामीले पहिले क्लियरिफाई गर्नुपर्छ। भाषिक सिप शिक्षण भनेको त्यस विषयमा केन्द्रित हुन्छ कि भाषाका सुनाइ, बोलाइ, पढाइ र लेखाइ सिपको विकास गराउनको लागि गरिने शिक्षण क्रियाकलाप नै भाषिक शिक्षण हो भन्ने कुरा चाहिँ पहिलो परिचयमै प्रश्न पार्नु पर्यो र त्यसलाई पुष्टि गर्ने अन्य आधारहरू सहित परिचय खण्डमा लेख्नुपर्छ। त अब हेर्नुहोस्, यसलाई म सुरु गरेँ। परिचय खण्डको भाषिक सिप शिक्षण भनेर पहिला लेख्नु पर्यो। भाषिक सिप शिक्षण, यसलाई अन्डरलाइन गर्नुहोस्। अब यहाँबाट लेख्न सुरु गर्नुहोस्। बाल बालिकाहरूमा भाषाका सुनाइ, बोलाइ, पढाइ र लेखाइ सिप विकास गर्नका लागि सञ्चालित शिक्षण, सिकाइ, क्रियाकलाप भाषिक सिप शिक्षण हो। क्रियाकलाप भाषिक सिप शिक्षण क्रियाकलाप हो या भाषिक सिप शिक्षण हो भनेर यसरी परिचय खण्ड प्रश्न पार्नु पर्यो। अब यसलाई पुष्टि गर्नको लागि दोस्रो डटेटमा जानुहोस्। भाषाका विधाहरूको शिक्षण कोष्टकमा राख्नुहोस्। कथा, कविता, निबन्ध, रूपक,
जस्ता विधाहरूको त्यस्तै दोस्रोमा रहेको छ यो पहिलोलाई पुरा गर्नको लागि भाषाका विधागत शिक्षण कथा कविता निबन्ध रूपक जीवनी तथा लेख्य चिन्हहरू वर्णविन्यास तथा भाषा तत्त्वको माध्यमबाट भाषिक कलाको विकास गराउनु नै भाषा शिक्षण सिप शिक्षण हो भन्ने कुरालाई पुष्टि गर्नु पर्यो। अब यसैलाई पुष्टि गर्नको लागि अर्को हामीले परिचयलाई राख्न सक्छौँ। बालबालिकाहरूमा भाषिक सिप सिकाइका उद्देश्यहरू प्राप्ति गर्नको लागि हैन बाल बालिकाहरूमा भाषिक सिप शिक्षणका उद्देश्यहरू पूरा गर्नका लागि भाषिक सामर्थ्य र भाषिक सिप विकास गर्नको लागि भाषिक सिप विकास गर्नका लागि भाषिक सिप शिक्षण गर्नका लागि भाषिक सिप शिक्षण त्यस्तै अर्कोमा लेखौँ भाषाका आधारभूत सिपहरूको विकास गराउँदै हामीले भन्न सक्छौँ हैन भाषाका आधारभूत सिपहरूको विकास गराउन भाषाका आधारभूत सिपहरूको विकास गराउन भाषिक सिप शिक्षण हो। यसका आधारभूत कुराहरूलाई एउटा टेबलिङ गर्न पनि सक्छौँ हामीले। समग्रमा भाषिक सिप शिक्षण भनेको सटिकमा हेर्दाखेरि समग्रमा भाषिक सिप शिक्षण के हो त? यसलाई यसरी अन्डरलाइन गर्नुहोस्। अब हेर्नुहोस् भाषिक सिप हैन सुनाए बोलाए पढाए लेखाए हैन। अब सिप विकास क्रियाकलाप सिप विकास क्रियाकलाप। अब यसलाई चाहिँ टेबलिङमा तपाईहरुले राम्रोसँग राख्नु। सुनाइ सिपको लागि हामीले के काम गर्न सक्छौं भन्ने कुरा हो। सुनाइ सिपको लागि श्रुति बोध हैन श्रुति बोध गर्न सक्छौं हैन अनि श्रुति लेखन गर्न सक्छौं हैन श्रुति सारांश सारांश हैन
श्रुति सारांश, श्रुति बोध, अनि वाक्य विविधीकरण, जस्ता क्रियाकलापहरू हामी सञ्चालन गर्न सक्छौँ हैन। त्यस्तै बोलाइ सिपको लागि के काम गर्न सकिन्छ त भन्ने सन्दर्भमा बोलाइ सिपको लागि हामी कुराकानी गर्न सक्छौँ, बोलाइ सिपको लागि हामी संवाद गर्न सक्छौँ, बोलाइ सिपको लागि हामी छलफल गर्न सक्छौँ हैन। अनि बोलाइ सिपको लागि हामीले घटनाको वर्णन पनि गर्न सक्छौँ, घटना वर्णन गर्न सक्छौँ। त्यस्तै बोलाइ सिपको लागि हामीले कथा भन्न सक्छौँ हैन, कथा कथन भयो हैन। अनि त्यस्तै बोलाइ सिपको लागि वाद विवाद पनि गर्न सक्छौँ, वाद विवाद हैन। यसरी नाटकीकरण गर्न सक्छौँ, वाद विवाद गर्न सक्छौँ। त्यस्तै पढाइ सिपको लागि हामीले के काम गर्न सक्छौँ भने सस्वर वाचन गर्न सक्छौँ हैन। अनि पढाइ सिपको लागि अनि उच्चारण गर्न सक्छौँ, मौन पठन गर्न सक्छौँ हैन। भावको पहिचान गर्न सक्छौँ, पठन बोध गर्न सक्छौँ हैन, नमुना पठन गर्न सक्छौँ, आदर्श पठन गर्न सक्छौँ हैन। यसरी चाहिँ पढाइ सिपको विकास गराउन सकिन्छ भने लेखाइ सिपको विकास गर्नको लागि श्रुति लेखन हुन सक्छ, हैन। अनि अनुच्छेद लेखन हुन सक्छ, चित्र वर्णन लेखन हुन सक्छ हैन, अनुच्छेद लेखन हुन सक्छ हैन। अनि चित्र वर्णन लेखन हुन सक्छ, विधा लेखन हुन सक्छ, व्यावहारिक लेखन हुन सक्छ है, विधा लेखन अनि व्यावहारिक लेखन हैन। यस्ता लेखन सिपहरूको विकास गराउन सकिन्छ। एउटा चाहिँ परिचयात्मक झलकमा दियो र यसलाई परिचय खण्ड हाम्रो 5 नम्बरको भएको हुँदाखेरि अलिकति धेरै स्पष्टीकरण दिँदै परिचय खण्डलाई नै पुष्टि गर्ने केही धेरै विवरणहरू राख्दै अनि हामीले यस परिचय खण्डलाई पुष्ट गर्नुपर्छ। र हाम्रो लागि एउटा प्रश्नको लागि लगभग 18 मिनेट रहेको हुन्छ साथी हो। यही 18 मिनेटभित्र हामीले सम्पूर्ण उत्तर। अब हामी दोस्रोमा जाउँ। दोस्रोमा के भनेको छ भने अब निम्न माध्यमिक हुन सक्छ, माध्यमिक हुन सक्छ, प्राथमिक भन्न सक्छ हैन। यसमा चाहिँ जुन पनि भन्न सक्छ। तमा नेपाली भाषिक सिप शिक्षणको आवश्यकतालाई अवलम्बनुहोस् भनेको छ। अब किन आवश्यक छ त? अब त्यसलाई यता लेखौँ त हैन। नेपाली भाषिक सिप शिक्षणको आवश्यकता। ल यहाँ चाहिँ डट तहमा हैन। ल मावि निमावि हैन र प्रावि, ल तिनटै राखेँ मैले। प्रावि तहमा नेपाली भाषिक सिप शिक्षणको आवश्यकता भनेर नेपाली हैन भाषिक सिप शिक्षणको आवश्यकता भनेर यसरी तपाईहरुले यसलाई अन्डरलाइन गरेर राख्नुस्। आवश्यकता हैन, यसलाई अन्डरलाइन गर्नुस्। अब यहाँबाट के आवश्यकता छ त 1 2 3 गर्दै जानु पर्यो। अब यसमा पहिलो आवश्यकता भनेकै त हामीलाई थाहा छ भाषाका सुनाइ बोलाइ पढाइ लेखाइ सिपको विकास गराउनु नै यसको पहिलो आवश्यकता हो जस्तो लाग्छ मलाई। मैले त्यही लेखिहाले, जुन तपाईलाई पहिलो मनमा लाग्छ त्यही चाहिँ पहिले लेखिहाल्नु होला। र सामान्यबाट विशिष्टतिर जान पनि सक्नुहुनेछ। भाषाका सुनाइ बोलाइ पढाइ र
लेखाइ सिपको विकास गर्न यसको पहिलो आवश्यकता छ। अब दोस्रो आवश्यकता के हुन सक्छ त हैन? दोस्रो आवश्यकता भनेको विधाहरू बुझेर त्यसलाई ग्रहण गर्न सक्ने क्षमता प्रदान गर्नु दोस्रो आवश्यकता हुन सक्छ हैन? भाषाका विधाहरू बोध गरी विधाहरू पढेर त्यसको सत्यताको बोध गर्ने क्षमता विकास गर्नु हुन सक्दैन। क्षमता विकास गर्न यसको आवश्यकता हुन सक्छ। गर्नु भन्यो भने उद्देश्य हुन्छ, गर्न भन्यो भने आवश्यकता हुन्छ। यो ख्याल गर्नु होला। अब अर्को आवश्यकता के हुन सक्छ त भने हामीले चाहिँ भाषालाई प्रयोगमा ल्याउने हो नि त हैन? यसको अर्को आवश्यकता भनेको भाषिक प्रयोगलाई विशिष्ट बनाउनु र सक्षम बनाउनु हैन? भाषिक प्रयोगलाई विशिष्ट र सक्षम बनाउन हैन? यसको अर्को आवश्यकता हुन सक्छ हैन? अर्को के हुन सक्छ है? साहित्य र साहित्यतर विधाहरूको बारेमा जानकारी लिन हुन सक्छ हैन? साहित्य तथा साहित्यतर विधाहरू निर्माण गर्न। साहित्य हामीले यसरी लेखौं, साहित्य र व्यावहारिक रचनाहरू निर्माण साहित्य र व्यावहारिक रचनाहरू निर्माण गर्न यसको आवश्यकता हुन सक्छ नि हैन? अर्को के आवश्यकता हुन सक्छ भने यसले आलोचनात्मक सोच र सिपको विकास गराउँछ हैन? आलोचनात्मक सोच र आलोचनात्मक सिपको विकास गराउनु। सिपको विकास गराउन यसको अर्को आवश्यकता हुन सक्छ नि त हैन? अर्को भाषाका आन्तरिक क्षमताहरूको, भाषाका आन्तरिक संयन्त्रहरूको विकास गरी हैन? भाषाका आन्तरिक संयन्त्र जस्तै बडा विन्यास हैन? व्याकरण, भाषा तत्त्व हैन? अनि लेख्य चिन्ह हैन? लेख्य चिन्ह संयन्त्रको विकास गरी
भाषालाई बढी प्रायोगिक गर्नको लागि हुन सक्छ नि हैन गरी भाषालाई प्रायोगिक बनाउनका लागि लेखौँ हैन प्रायोगिक बनाउनका लागि यो चाहिँ बढी आवश्यक हुन सक्छ नि त हैन। त्यस्तै अर्को आवश्यकता के हुन सक्छ भने भाषालाई शुद्ध र मानक बनाउने यसको अर्को आवश्यकता हुन सक्छ हैन र भाषालाई शुद्ध सरी यो लेखाइ मिस्टेक भयो मैले के अरे हैन शुद्ध र मानक बनाउनका लागि अथवा बनाउनका लागि हुन सक्छ हैन। अर्को के हुन सक्छ भने भाषामा अन्तर्भाषिक सम्बन्धको विकास गराउनु पनि यसको आवश्यकता हुन सक्छ। अन्तर्भाषिक सम्बन्ध भनेको जस्तै व्यावहारिक भाषा विज्ञानसँग सम्बन्ध राख्नको लागि पनि यो एउटा भाषा सिकेर अर्को भाषासँग तुलनात्मक रूपले अर्को भाषा सिक्नको लागि हैन यसको आवश्यकता हुन सक्छ हैन नेपाली भाषा शिक्षण हैन। व्यावहारिक भाषा भाषिक सिद्धान्त अनुरूप अन्तर सम्बन्धित भाषा सिक्नको लागि हैन व्यावहारिक भाषा भाषिक सिद्धान्त अनुरूप व्यावहारिक हैन भाषिक सिद्धान्त अनुरूप है अन्तर सम्बन्धित भाषाको विकास गराउन हुन सक्दैन त हैन सम्बन्धित भाषाको विकास गराउन हुन सक्छ हैन। अर्को के हुन सक्छ त हैन अर्को के हुन सक्छ त भने प्रवचन गर्न संवाद गर्न हैन अनि वाद विवाद गर्ने कला कौशलको विकास गराउनु पनि त हुन सक्छ हैन। ल लेखिहालौँ वाद विवाद हैन वक्तृता हैन अनि संवाद हैन प्रवचन जस्ता बोलाइ सिप विकास गर्ने कला कौशलको विकास गर्न हैन विकास गर्न यसको आवश्यकता छ नि त हैन। अर्को सिपतिर जाउँ लेखन क्षमता जस्तै प्रश्नोत्तर अनि सृजनात्मक लेखन हैन अनि विधा लेखन विवेचनात्मक
सारांश हैन, सारांश लेखन हैन, विवेचनात्मक लेख, सारांश लेखन। त्यस्तै हैन, विवेचनात्मक लेख, सारांश लेखन, प्रश्न उत्तर, अनि सृजनात्मक लेख, विधागत लेख हैन, अनि प्रश्न उत्तर हैन, संवाद लेखन जस्ता लेखन क्षमता तथा सिपको विकास गर्न यसको आवश्यकता हुन सक्छ हैन र। त्यस्तै अर्को आवश्यकता के हुन सक्छ हैन, अब पढाइ सिपको कुरा हामीले ल्याइसक्यौं, लेखाइ सिपको ल्याइसक्यौं, बोधको कुरा ल्याइसक्यौं हैन, व्यावहारिक रचनाको कुरा ल्यायौं, अन्तर सम्बन्धको विषयलाई ल्यायौं हैन, व्यातिरेकीको कुरा ल्यायौं। अब यसरी क्राइटेरिया भित्र परे कि परेनन् भनेर चाहिँ हामीले चेक गर्न सक्छौं हैन। र अब यस पछाडि हामीलाई चाहिने खण्ड भनेको निष्कर्ष खण्ड हो साथी हो। निष्कर्ष खण्डलाई कम्तीमा 5-7 लाइन भित्रै अट्ने गरी मिठो, सरल र संक्षिप्त भाषामा लेखिएको हुनुपर्छ। अब यसलाई हेरौँ है त। निष्कर्ष खण्डमा हामी भाषिक सिप शिक्षण, भाषाका सुनाइ बोलाइ, लेखाइ पढाइ र लेखाइ सिपलाई प्रायोगिक बनाउने क्रियाकलापहरू नै हुन् हैन। भाषिक शिक्षण भनेको यो भाषाका सुनाइ बोलाइ पढाइ लेखाइ सिपलाई नै प्रायोगिक बनाउने क्रियाकलाप हो हैन। यही प्रायोगिक बनाउने क्रियाकलाप हो हैन। यो तपाईले यही बुझ्नुभयो। तपाईले अर्को तरिकाले बुझ्नुहुन्छ भने अर्कै तरिकाले लेख्दा नि हुन्छ र मैले यही बुझेँ, यही तरिकाले लेखेँ हैन। अब यसमा हामीलाई चाहिँ दिएको कुरालाई हामीले सम्पूर्ण समेट्नु आवश्यक छ। यसमा यो चाहिँ शिक्षणको कुरालाई मैले समेट्दिएँ हैन। अब यो निम्न माध्यमिक तह या माध्यमिक तह भनेको हुनाले यसमा यो प्राविधिक तह भनेको हुनाले अब यसमा फोकस गर्नु आवश्यक छ। यसमा कसरी फोकस गर्ने त? अब दोस्रो तिर जाउँ। हामीले लेखेको कुरालाई चाहिँ माथि लेखेको कुरालाई एकदमै सठिक भाषामा चाहिँ लेखिदिनु पर्यो हैन। अब यसले के गर्छ भने विद्यार्थीको भाषिक क्रियाकलापलाई विकास गर्छ। विद्यार्थीको भाषिक क्रियाकलापलाई विद्यार्थीका भाषिक क्रियाकलापलाई विकास गरी अब के कुरालाई केन्द्रित गर्ने हो त भने विकास गरी अब हामीले केन्द्रित गर्नुपर्ने कुरा भनेको यसका सिकाइका महत्त्वहरू के हुन्, त्यो महत्त्वको विषयलाई एउटा चाहिँ टक्क यहाँ ल्याइदिनुहोस् हैन। विकास गरी यसलाई उद्देश्य अनुरूप नै बनाउने हो। पाठ्यक्रम तथा पाठ्यपुस्तकले दिएको उद्देश्यसँगै भेट्नु हो आखिर त हैन। त्यसैले विद्यार्थीहरूका भाषिक क्रियाकलापलाई विकास गरी हैन पाठ्यक्रम पाठ्यपुस्तक हैन र शिक्षक निर्देशिका हैन
शीर्षक निर्देशिका अनुरूप के गर्ने अनुरूप शिक्षाका राष्ट्रिय तथा तहगत उद्देश्यहरूलाई भेट्नु आवश्यक छ हैन। शिक्षाका अनुरूप शिक्षाका अथवा यहाँ चाहिँ मैले छुट्याएँ भाषा शिक्षणका हो। शिक्षाका राष्ट्रिय तथा तहगत उद्देश्यलाई भेट गर्नु, उद्देश्यलाई हासिल गर्नु। अब यसलाई अलिकति यो शब्द मिलेन, मैले त कन्भर्ट गरिदिएँ। उद्देश्यलाई हासिल गर्नु हैन, उद्देश्यलाई हासिल गर्नु पर्दछ। यसले सामान्यकरण गरिदिएला। अब एउटा चाहिँ लेख्नुस्, यसको लागि यसको मूल्य के हो त हैन। अब यसको मूल्यलाई चाहिँ टक्क ल्याएर राख्नुस्। यसको मूल्य के छ भने यसको मूल्यलाई निर्धारण गर्नको लागि के आवश्यक छ हैन। भाषिक शिक्षणमा निरन्तर मूल्याङ्कन, भाषिक शिक्षणमा निरन्तर मूल्याङ्कन गर्दै विद्यार्थीहरूलाई पृष्ठपोषण दिँदै अगाडि बढाउनु आवश्यक छ। भाषिक शिक्षणलाई मजबुत बनाउनको लागि तपाईलाई के लाग्छ भने भाषिक शिक्षणलाई प्रभावकारी बनाउन हैन निरन्तर मूल्याङ्कन पृष्ठपोषण हैन, निरन्तर मूल्याङ्कन पृष्ठपोषण प्रदान गर्दै पृष्ठपोषण अभ्यास पनि थपौँ है हैन, अभ्यास जस्ता क्रियाकलाप हैन सञ्चालन गर्दै भाषा शिक्षण सहजीकरण गर्नु पर्दछ। भाषा शिक्षणलाई हैन सहजीकरण गर्नु पर्छ। अब यहाँभन्दा बढी निष्कर्षमा जानु आवश्यक छैन हैन। र निष्कर्ष लेख्दाखेरि यहाँ हेर्नुहोस्, पहिला चाहिँ परिचय खण्डको लागि हामीले चाहिँ क्लियरली गर्यौँ परिचय खण्ड हैन। यो परिचय खण्डलाई साधारणीकरण गर्दै ल्यायौँ अनि त्यसको आवश्यकतालाई ल्यायौँ, एउटा महत्त्वलाई पनि राख्यौँ र एउटा चाहिँ कसरी चाहिँ इम्प्रुभ गर्न सकिन्छ भन्ने कुरालाई हामीले यसमा चाहिँ सामान्यीकरण गरिदियौँ। र यसरी निष्कर्ष खण्डसम्म हामी पुग्न सक्छौँ। र हेर्नुहोस्, र यदि हामीले 10 नम्बरमा लेख्ने तपाईहरुले अझ यो परिचय खण्डलाई चाहिँ बढाउन सक्नुहुन्छ, टाइमको पाबन्दी मिल्यो भने हैन। यहाँ अब यसरी हामीले एउटा भोल्युम पुर्याएर हामीले यसलाई लेख्न आवश्यक छ। र यसरी लेख्दा जुनसुकै लामो उत्तर लेख्दाखेरि बीचबाट कुनै पनि प्रश्नको सुरुवात नगर्नु होला। जुन हेडिङ लाइन छ माथिबाट चाहिँ सुरु गर्नु होला। त्यसले चाहिँ एउटा भोल्युमलाई कति भयो भन्ने कुरा चाहिँ मेन्टेन गर्न लेख्ने विद्यार्थीलाई पनि र जाँचकीलाई पनि यसले चाहिँ सहयोग पुर्याएको हुन्छ। त्यसै कारणले लेख्ने सन्दर्भमा पनि शीर्षकबाटै हेडिङबाटै लेख्नु होला। ओके, धन्यवाद। फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ कस्तो लाग्यो तपाईहरुलाई, केही सुधार गर्नुपर्ने आवश्यक कुराहरू पक्कै पनि छन्। म फेरि सुधार गर्दै आउनेछु। त्यति दिनसम्मको लागि तपाईहरुको दिन शुभ रहोस्। धन्यवाद।